त्यसपछि दुईटा गैडालाई चाहिँ खारलमा पारेर भाग लिएर हाम्रो चाहिँ बिक्री वितरण तथा सहयोग गर्ने चाहिँ उहाँहरुको बाइकहरु चाहिँ प्रयोग भएको देखिन्छ भले भन्ने धनबहादुर गुरु त्यसपछि अर्जुन लोका चाहिँ यसरी चाहिँ यो चाहिँ संलग्न देखिएको छ सम्बोधन यसपछि राखे मैले यो गैडा माने खाको असर पसर तथा बिक्री वितरण संलग्न सञ्जालहरु चाहिँ यहाँ देखाउन खोजेको छ यहाँ चाहिँ मुख्य महिना 11 गते पक्राउ पर्नु भएको छ राप्ती नगरपालिका वार्ड नम्बर 5 बाट उहाँ चाहिँ गैडा मार्ने शिकारीको रूपमा परिचालित हुनुभएको छ र आठौँ तिथिमा चाहिँ स्याङ्गो भन्ने इन्द्रबहादुर तामाङ हुनुहुन्छ उहाँको उमेर चाहिँ 56 वर्षको छ मकवानपुर जिल्ला बनरी नगरपालिका वार्ड नम्बर 7 ज्यामिरे र उहाँको घर ठेगाना छ भने उहाँ चाहिँ जिल्ला चितवन माडी नगरपालिका वार्ड नम्बर 9 बाँदर झुलामा बस्दै आउनुभएको छ र उहाँ पनि मङ्सिरको 11 गते पक्राउ पर्नुभएको छ र पक्राउ परेको स्थान उहाँ राप्ती नगरपालिका वार्ड नम्बर 5 पक्राउ पर्नुभएको छ र उहाँ पनि गैँडा मार्ने सिकारीको रूपमा चाहिँ परिचालित हुनुभएको छ र यो क्रममा यो अहिले अहिलेसम्म नै यो जुन 8 व्यक्तिहरू पक्राउ गर्न सहयोग गर्नु हो नि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र त्यसै गरी नेपाली सेना जसले चाहिँ यहाँको यो संरक्षणमा समेत सहयोग गरिराखेको छ त्यसै गरी स्थानीय समुदायहरू जसले चाहिँ यो चिन्ता व्यक्त गर्नुभयो र खास गरिकन पत्रकार साथीहरू जसले सुरुकै दिनदेखि यो चिन्ता जाहेर गर्नुभयो र यहाँको निकुञ्ज प्रशासनका साथीहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र साधन स्रोत र त्यो अलिकता अलि निर्जन ठाउँ पनि भयो त्यो 3 किलोमिटर टाढा भए पनि धेरै आवागमन नहुने ठाउँ भयो र अब हाम्रो अलिकता कोर एरियाहरू सकेसम्म हामीले इन्ट्याक्ट राख्ने क्रममा अब बस्ती गर्ने ठाउँ हामीले सर्टेन बाटोहरू बनाएका छौँ र त्यो गस्ती अब हरेक दिन त गस्ती हुँदैन तर त्यो बिचमा अब यो अलिकता समय चाहिँ कस्तो पऱ्यो भन्दा दसैँ र तिहारको ठ्याक्क दसैँ सकिने तिहार लाग्ने त्यो बिचको समय हो र त्यसमा सामान्यत केही कर्मचारीहरू सिभिल कर्मचारीहरू खास गरिकन बिदामा पनि जाने अब त्यो स्वाभाविक हो राष्ट्रिय चाड हो र त्यस्तो खालको अवस्था देखिएको छ र त्यो कारणले पनि त्यो हुन गएको जस्तो देखिन्छ अब सुरक्षा कमजोरी त भएन तर त्यो समय चाहिँ त्यस्तो खालको पऱ्यो र त्यसमा अब गस्ती हरेक दिन गस्ती हुँदैन गस्तीको रोटेसन हुन्छ र त्यसबाट केही लेसनहरू चाहिँ प्राप्त भएको छ र एउटा गैँडा मार्नलाई संलग्न हुने र त्यसलाई स्थानीय स्तरमा ओसार पसार गर्ने सम्बन्धका एक हिसाबले यो 8 हो भन्ने हिसाबले यो सर्कल कम्प्लिट गरेपछि मात्रै यो पत्रकार सम्मेलन गर्न अलिकति हामीले ढिलो पनि गरे यो सर्कल चाहिँ अस्तिका दिन यो कम्प्लिट हो र त्यसपछि हामीले आज यो पत्रकार सम्मेलन आयोजना गरेका छौँ र यसमा 8 व्यक्तिहरूमध्ये
पहिलो रमेश खाती वर्ष 33 अपर तुली क्षेत्रमा राष्ट्रिय चितवन राष्ट्रिय निकुञ्जको कुवर क्षेत्रभित्र दुईवटा खाल्टोमा दुईटा गैंडा मरेको भेटेपछि खाग सहित दुईटा मरेका गैंडा भेटेपछि त्यो बारेमा विभागमा लगायत हाम्रा केन्द्रीय निकायहरूमा सबै जानकारी भएपछि हामीले तत्कालै भोलिपल्टै मङ्सिर 8 गते उच्च स्तरको वन्यजन्तु अपराध नियन्त्रण इकाइको समन्वय जसमा राष्ट्रिय निकुञ्ज विभाग त्यस्तै गरेर नेपाली सेना र केन्द्रीय अनुसन्धान ब्युरो नेपाल प्रहरीको बिचमा समन्वय भएर तत्काल त्यसै दिन वन तथा पर्यावरण मन्त्रालयबाट छानबिन टोली राष्ट्रिय निकुञ्ज तर्फ कानुनका आधारमा पक्रिने कुरा भयो. त्यसले गर्दा त्यो अब सामाजिक अभियान एउटा हुन्छ. अब सरकारी निकायले कानुन त गर्ने हो, त्यसमा केही भन्नु परेन. तर के हो भने मरेको कुरो त प्रष्ट हो, दुईवटा मारेको हो भन्ने कुरा चाहिँ प्रष्ट भयो. व्यक्तिले नै मारेको हो र अहिलेसम्मका विषयहरू उनीहरूले बयानबाट भनेका को हिसाबले गरिएको छ. र अब कमजोरी भनेर अगाडि नै भन्नलाई चाहिँ कस्तो हो भने हामी कहाँ एउटा गण छ, करिब 800-900 कर्मचारी छ र त्यस्तै गरेर निकुञ्ज कर्मचारी छन् र लगभग हाम्रो इन्ट्याक्ट हाम्रो अहिले कस्तो छ भने गस्तीको प्रणाली एकदमै बलियो बनाइएको छ. तर त्यति हुँदाहुँदै पनि सबै ठाउँमा त उपस्थिति हुँदैन सबै टाइममा र केही ठाउँहरू चाहिँ अब जस्तो त्यो रोटेसन कहिले कहिले भयो भनेर पनि हामीले हेरेका छौँ र करिब करिब 3-4 दिन अगाडि त्यहाँ पुगिया छ होइन. तर कस्तो भने अहिले प्रतिवेदनमा भएका केही कुराहरू चाहिँ जस्तो खाल्टो खन्दाखेरि केमो फ्लेज बनाएर त्यहाँनिर घाँस साँस राखेर त्यो भूमि जस्तै बनाएको त्यो घेरेर ल्याएको भन्दा पनि आफ्नै क्रममा गैँडा आएर त्यहाँ झर्ने हिसाबले बनाएको भन्ने खालको विषय चाहिँ त्यसमा उठेको छ. त्यसमा अरू धेरै त्यहाँ चाहिँ लुकाउनै पर्ने कुरो प्रतिवेदनमा केही छैन. त्यो किनभने त्यो अनुसन्धान प्रतिवेदन होइन, त्यो अध्ययन अनुसन्धान हो. त्यो अब यसलाई के अरे मैले अघि भने त हाम्रो अनुसन्धानको सूत्र चाहिँ अब ओहो भन्ने हुन्छ. यो एउटा यो यति मात्रै त होइन, घटनाहरू घटिरहन्छन्. जस्तो अगाडि पनि यो नारायणीको तिरमा दुईवटा गैँडा मारेका थिए होइन, त्यसमा केन्द्रीय अनुसन्धान ब्युरोले आफैले अपरेसन गरेर पश्चिम नवलपरासीबाट समातेर ल्यायो. यो त्यति किसिमको अपरेसन हो. कहीँ अब विभिन्न स्वरूप हामीले अनुसन्धानको चरणमा विभिन्न स्वरूपहरू धारण गर्नुपर्ने हुन्छ. भनेपछि यिनीहरू प्रोफेसनल होइन भन्ने लाग्यो हो, किनभने मोटिभेट भयो कुनै एकजना अघि प्रेस मिटमा भन्यो नि एउटा खाती भन्ने पहिला ल्याएर यहाँ किरकार गरेको भन्ने कुराहरू आएको छ. अब यसको लिङ्क त अब भर्खर त हामीले समाधान ल्याएको छ होइन. अब यसको एनालाइसिस गर्ने, यिनीहरूबाट बयान लिने, यिनीहरूको अब हामी सि के अरे सिआरएस रिपोर्ट के अरे पहिलाको अन्य कुनै यो बाहेक अन्य अपराधमा संलग्न थिए कि पहिला यो रेकर्ड गरेर चेक गर्ने काम भइरहेको छ. उसले उचाल्यो म बेच दिन्छु भन्यो, त्यस पछाडि चाहिँ मोटिभेट गर्यो मान्छे भने सिकारी बनाए, खाल्डाहरू खने, अन्त कुरेर अनि उनीहरूले आफ्नो के अरे गैँडालाई ट्र्यापमा पारे अनि लिएर गए. त्यो देखिन्छ त, चाउचाउका बोकाहरू पानीका बोतलहरू सबै देखिन्छ नि त. कति दिन लाग्यो भन्छ नि राम्रै नै छ यिनीहरू, खास गरी दसैँ तिहारको मौकामा अब सबै चाडपर्वतिर व्यस्त हुने मौका चाहिँ यिनीहरू खोजेको देखिन्छ.